दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुको अलिकति परिचय, म यो कोलमतेश्वर मन्दिरमा आइपुगेको छु हैन गुरुदेव, अलिकति परिचय हजुरको पाउन पाए हुन्थ्यो। अब नामले, शरीरको नामले चिन्नु पर्दा चाहिँ जगदीश प्रपन्नाचार्य भनेर चिनिन्छु। जन्मस्थलको रूपमा यसै नेपालको धादिङ जिल्ला मुरली भन्ज्याङ भन्ने स्थानमा जन्म भएको। अब जन्मकै थरलाई पनि गुमाउन नमिल्ने हुँदा भनिन्छ लम्साल ब्राह्मण गोत्रमा उत्पन्न भएको, माता जानकी र पिता बद्रीनाथ लम्सालको तृतीय पुत्रको रूपमा धरतीमा आएको हुँ। र हाल रुरुक्षेत्रलाई पनि कार्यक्षेत्र बनाइएको हुँदा रुरुक्षेत्र पीठाधीश भनेर पनि चिन्नुहुन्छ कतिपय। अलिकति हजुरको व्यक्तिगत पाटोतिर जान मन लाग्यो हैन गुरु। हजुर। अब हजुरको धादिङको जन्म हैन, अब रुरु क्षेत्रमा हजुर साधना गर्नुभयो हैन। हजुर। कति वर्षको उमेरदेखि चाहिँ हजुरलाई त्यो एउटा जुन हुटुटी जाग्यो, यो चाहिँ यो के परापूर्व कालदेखि एउटा तपाईँको घर परिवारमा पनि कोही त्यस्तो साधु सन्त महात्मा हुनुभएको थियो कि के थियो, अलिकति त्यो मलाई अलिकति जान्न मन लाग्यो गुरुज्यू। एकदम धन्यवाद। खास गरी मूल रूपमा हाम्रो पिताजी पनि यसै गरी आध्यात्मिक क्षेत्रका वक्ता पनि हुनुहुन्छ। उहाँले केही पुराणहरू गर्नुहुन्थ्यो र हामी सानोमा यस्ता ध्रुव प्रहलादका कथाहरू सुन्न पाउँथ्यौँ। अरू हाम्रो बुवाको साथीहरू त्यसै अवस्था उमेरका व्यक्तिहरू आएर हामीलाई ध्रुव प्रहलादको कथाहरू सुनाउनु भएको कुरा अहिले पनि स्मरण छ। त्यसले गर्दा नि एउटा भित्र छाप परेको थियो, ओहो यति सानो भक्त बालक ध्रुवले पनि तपस्या गरेर भगवान्लाई प्रसन्न बनाएका थिए भन्ने कुराले छाप परेको थियो एउटा। र यस्तै सिलसिलामा एक समयमा हामी जब म भनौँ यो आफ्नो वासस्थान त्यति बेला हाम्रो भैरवामा भइसकेको थियो बसाइसराई, र त्यहाँ भारतका कोही सज्जन विद्वानको प्रवचन छ भनेर आयोजना भएको थियो। त्यो आयोजना भएको पर्चाहरू बाँड्ने क्रममा हाम्रो निवासस्थलमा पनि त्यो पर्चा ल्याएर छोडिएको रहेछ प्रचार गर्दै आउने भक्तहरूले। र त्यो उठाएर पढ्दा त्यति नै महत्त्वपूर्ण कुरा भयो मेरो जीवनमा कि त्यो पर्चा पढ्नु नै ठुलो कुरा रहेछ। त्यो पढेपछि त्यहाँ धेरै शीर्षकहरू थियो, यो विषयमा प्रवचन हुनेछ भनेर धेरै शीर्षक मध्येमा मेरो चाहिँ विशेष ध्यान अहिलेसम्म स्मरण छ कि जीवनको लक्ष्य के हो इत्यादि विषयमा प्रवचन हुनेछ भनिएको कुरामा नै मलाई अत्यन्तै गहन लाग्यो। र ओहो जीवन भनेको के हो र जीवनको लक्ष्य के हो त हाम्रो, यो कुरा बाल्यकालमा थाहा थिएन। त्यस कारणले यो बुझ्न पाउँछु भने म पनि सुन्न जान्छु भन्ने यही नै एउटा छाप पर्यो। त्यसपछि अरू जो केही आफूभन्दा ठुलो उमेरका बुवाहरू र दाजुहरू उमेरको जानुहुन्थ्यो उहाँहरूसँग म पनि जान्छु। कति वर्षको हजुरको उमेर थियो त्यति बेला? 9 वर्षको। 9 वर्षको उमेर। त्यसपछि म पनि सत्सङ्गमा गएँ र एक दिन सुन्दै, पहिलो दिन सुन्दैमा अति राम्रो लाग्यो, ओहो जस्तो लाग्यो। अनि 7 दिन लगातार जाने अवसर पनि मिल्यो र त्यति 7 दिनमा नै एउटा यो दृढता बन्यो कि वास्तवमा यो जो स्कुलीय शिक्षा विद्या भौतिक विद्या पढिरहेको छु यसमा त भगवान्को विषयमा केही पनि आउँदो रहन्छ र यो पढेर त भगवान्लाई भेट्न खुसी बनाउन सक्ने विषय पनि केही छैन। त्यस कारणले म पनि संस्कृत पढेँ भने त्यो विषय राम्रोसँग बुझ्थेँ होला भनेर अनि संस्कृत पढ्ने इच्छा लाग्यो र अनि मैले संस्कृत पढ्नको लागि सल्लाह लिएर बनारस पुगेँ। त्यति बेलै जानुभयो 9 वर्षकै उमेरमा? पहिला चाहिँ म यो काठमाडौँकै हाम्रो दरबार हाई स्कुलमा आएर पढेँ। हजुर। 1 वर्ष यहाँ पढेँ, तर यहाँ चाहिँ अलिकति माहौल के थियो भने आधुनिकता नै बढी मिश्रित भएको लाग्यो। त्यस कारणले पूर्ण गुरुकुलीय ऋषिकुलको परम्पराको लागि चाहिँ खोज्ने क्रममा बनारसै ठिक होला भन्ने लाग्यो। कति वर्ष अध्ययन गर्नुभयो त्यहाँ? हजुर, म बनारसमा। हजुर। बनारसमा त अब त्यसपछिको पुरै अध्ययनै बनारस। पुरै बनारस। फेरि बिचमा चाहिँ भागवतको विशेष ज्ञानको लागि वृन्दावन गएँ, अनि केही समय अयोध्या पनि बसेँ। उतै हुँदै अयोध्यामा रामायणको विशेष चर्चा हुने गर्दथ्यो, त्यस कारणले अयोध्यामा बसेर रामायणको सारहरूलाई बुझ्ने अवसर मिल्यो। र बिचमा हरिद्वार ऋषिकेशको यात्रा पनि गरेँ। ऋषिकेशमा बस्दा गीताको अति परम सन्त महान सन्त स्वामी राम सुखदास, जसले आफ्नो जीवनमा फोटो कहिले खिच्नु भएन, उहाँको सङ्गत प्राप्त गर्नु नै ठुलो अहोभाग्य भयो। र गीताको अध्ययन र गीता कण्ठस्थ पनि गरियो त्यहाँ बसुन्जेल। लगभग गीता पुरै याद भयो, अर्थ पनि सार पनि बुझियो। त्यसपछि हरिद्वारका केही सन्तहरूको सङ्गम मिल्यो र फेरि केही सिलसिलामा सम्पूर्ण राजस्थान यात्राको अवसर पनि मिल्यो। र त्यहाँ विशाल गौशाला छ जो एउटा साँचौर जिल्लामा पथमेडा, जो दत्त शरणानन्दजी महाराज हुनुहुन्छ
उहाँको सान्निध्य प्राप्त भयो त्यो अवसरमा। र त्यो गौ सेवा उहाँको देखेर त्यो भाव देखेर लाग्थ्यो कि ओहो हामी पनि नेपालमा यसरी नै गौ सेवा गर्न पाए हुन्थ्यो भन्ने भाव पनि जाग्यो। अरू धेरै कुरा जे जति देखिन्थ्यो प्रेरणा मिल्थ्यो अनि नेपाल भूमिकै स्मरण हुन्थ्यो र आफ्नै नेपालमा पनि हामीले पनि केही शिक्षा प्रेरणामूलक कार्य गर्न सकिएदेखि हुन्थ्यो भन्ने भाव थियो। र भारतमा कतिपय सन्तहरूले यहाँ बस यो आश्रम सम्हाल भन्नुभएको पनि थियो, परन्तु नेपालमै केही योगदान गर्न पाए हुन्थ्यो भन्ने भावनाले अनि फेरि नेपाल नै आइपुग्यो। अब धेरै साधु सन्त महात्माहरूसँग हजुरले सान्निध्यता पाउनु भएको रहेछ होइन। अब अघि हजुरले वर्णन गर्नुभयो रामसुखदास, कस्तो अलिकति त्यो अनुभवको अध्यात्मको अहिले त धेरै युवाहरू पनि यसमा लालायित भइरहेका छन् होइन। अब साधु सन्त महात्माहरू चिन्न सकिँदैन, कसरी चिन्ने, को हुनुहुन्छ त सच्चा साधु सन्त महात्माहरू होइन, के छ अलिकति अब हजुरले त धेरै सान्निध्यता पाउनु भएको छ, त्यसको अलिकति मुमुक्षीहरू जुन छन् नि उनीहरूको लागि अलिकति केही बताइदिनुहुन्छ कि? एकदम महत्त्वपूर्ण कुरा हो यो। मैले अस्ति भर्खरै हाम्रो नित्य सत्सङ्गमा पनि यो प्रसङ्ग जोडेको थिएँ, सद्गुरु सन्त कसरी चिन्ने भन्ने विषय। हाम्रो यो सत्संस्कार जागरण भन्ने युट्युबमा पनि यो विषयको प्रवचन थोरै छ। तथापि सन्त, असली सन्त जो हुनुहुन्छ उहाँले यदि हामीलाई शिक्षा दिनुहुन्छ भने शास्त्रको सार र प्रमाण अनुसार शिक्षा दिनुहुन्छ र ती सन्तमा धेरै देखावटी बनावटी हुँदैन, बाहिर चिप्लो र अरू धेरै जगतको प्रशंसा गरेर कुरा गर्नुहुन्न, मेरो आफ्नो अनुभवमा पनि। त्यसकारणले जसमा अलिकति केही स्वार्थ लालच छ उहाँले पहिले अरूको प्रशंसा गरेर उसलाई मख बनाएर अनि आफूमा आकर्षित गर्न खोज्नुहुन्छ जस्तो लाग्छ। हातमा लगाउनुपर्छ भन्ने जो सन्तको जीवन छ ती सन्तहरूमा जो छ त्यही नै देखिन्छ। त्यसकारणले धेरै नामको, दामको, यसको, कीर्तिको, ख्यातिको पनि अपेक्षा बुझिँदैन। त्यसकारणले सरल जीवन सरल ढङ्गबाट चलिरहेको देखिन्छ सरस्वती विचार गऱ्यो भने। र हामीलाई उपदेश दिनुभयो भने मनोमानी तर्कबाट मानिसलाई आकर्षित गर्ने खालको उपदेश हुँदैन। अलिकति हजुर आफ्नो जीवनमा चाहिँ उहाँहरूसँग भेट भएपछि, उहाँहरूको सान्निध्यता पाएपछि हजुरको आध्यात्मिक यात्रामा त्यो हजुरको अलिकति जुन आफ्नो भित्री साधनामा त्यो के परिवर्तन आयो त गुरुजी? अलिकति मलाई त्यो जान्न मन लाग्यो हजुरको आफ्नो आफूभित्र। एकदम जब मैले उहाँ स्वामी रामसुखदास महाराजजीको सङ्गत पाएको थिएँ, उहाँले कदापि आफ्नो चरणहरूलाई छुन नदिने भन्ने जो एउटा त्यो मूल कुरा थियो, त्यो देख्दा लाग्थ्यो कि हामीले त ओहो बडा हामी अज्ञानमा पऱ्यौँ भने त अज्ञानीले के गरिरहेका हुन्छौँ भन्दा कसैले आफूलाई ढोक्दैदेखि चाहिँ ठुलो भइन्थ्यो होला भन्ने अज्ञानमा परेका हुँदो रहेछौँ। त्यस कारणले यो यस्तो जो मान सम्मान हो यो भनेको आफ्नो जगतमा उन्नति देखिए तापनि अध्यात्ममा चाहिँ अधोन्नति हो। त्यस कारणले हामी यस्ता कयौँ साना साना नियमहरूबाट पनि अपरिचित भएर कयौँ पुण्यहरू गुमाएका हुन्छौँ। यस सबै कुरामा हामी संयमित हुनुपर्छ र सरल जीवन वास्तवमा एउटा साधु जीवन हो। साधु जीवनको वास्तविक नै सत्यता हो। सत्यतामा अलिकति पनि परिवर्तन हुन्छ भने त्यो साधु जीवन हुँदैन। त्यस कारणले यसमा अडिक हुनुपर्छ भन्ने खालको चाहिँ प्रेरणा मिलेको छ। अघि हजुरले प्रसङ्ग उल्लेख गर्नुभयो आध्यात्मिक यात्राको सुरुवातको क्रममा चाहिँ त्यो एउटा पर्चा भेटेँ, त्यसमा चाहिँ जीवनको लक्ष्य के हो भन्ने कुराले चाहिँ मलाई एकदम प्रभावित गर्यो भन्नुभयो। अब यतिका वर्षसम्म आइसक्नुभयो हजुरले, अहिले हजुर यो कोलमतेश्वरमा साधनारत हुनुहुन्छ, कति ठाउँमा साधना गर्नुभयो होइन। के रहेछ त जीवनको लक्ष्य हजुरले अहिलेसम्म साधनारत रूपमा बुझ्दाखेरि होइन? एकदम शास्त्रको सार र साधनाबाट बुझ्दा जीवनको मानव जीवनको मूल उद्देश्य नै भगवत प्राप्ति हो। भगवानलाई प्राप्त गर्नको लागि, भगवानलाई प्रसन्न बनाउनको लागि र जीवन मुक्त हुनको लागि नै मानव जीवन हो। अरू जति पनि यहाँ मानिसले सुख सुविधा खोजेका हुन्छन्, यसरी नाम अथवा आफ्नो एउटा सम्मान आदि जो यहाँ भूमिका धेरै वर्ष लगाएर मानिसले बनाउन खोजिरहेका हुन्छन्, यो कहिलेसम्मको लागि हो त भन्दा यो शरीर हुँदासम्मको लागि मात्रै त रहेछ नि। यो शरीर नै हाम्रो ठेगान छैन कुन दिन समाप्त हुन्छ। त्यसकारणले हामी यति ठुलो भुलमा परिरहेका हुँदो रहेछौँ कि जुन शरीरको ठेगान छैन त्यसको नाम मान सम्मान त्यसको सुख सुविधा नै हाम्रो लागि अतिशय महत्त्वपूर्ण बनेर हामी त्यो अज्ञानमा भुलेरै पुरा जीवन बिताइरहेका हुँदो रहेछौँ। त्यस कारणले हामी यो त हाम्रो प्रारब्ध भाग्यले हामीले पाउने सुख सुविधा त पूर्व जन्मको कमाइले पाइहाल्छौँ नि, तर हाम्रो उद्देश्य चाहिँ त्यो हुनु हुँदैन। यो त हाम्रो व्यवहार चलाउनको लागि हुने एउटा व्यवस्था हो, आवश्यकता हो। आवश्यकताको लागि मेहनत गर्नु, कमाउनु यो शास्त्रले पनि आज्ञा दिएको छ।
परन्तु त्यतिमा भुल्नु त्यसैमा अल्मलिनु जीवन होइन। जीवन चाहिँ यहाँ टेकेर परमात्मालाई समाउनु पर्दछ भन्ने नै हाम्रो जीवन हो। अब हजुरहरू गुरुहरू ज्यूहरू त यस्तो मन्दिरमा बस्नु भएको छ, अब बटुकहरूसँग हुनुहुन्छ, साधनारत हुनुहुन्छ, हजुरहरूलाई आफ्नो साधनाले पनि माझिनु भएको छ। अरू गृहस्थीहरू व्यवहारिक मान्छेहरूलाई त आफ्नो व्यवहारिक धर्म पनि चलाउनु पर्यो, गृहस्थी धर्म पनि चलाउनु पर्यो होइन। जब उनीहरूलाई केही पीडा पर्छ, केही दुःख पर्छ अनि मात्रै मन्दिर जाने, देउतालाई पुकार्ने चलन छ नि त गुरुज्यू। कसरी अब त्यो जुन अघि हजुरले भन्नुभयो नि मनुष्य जीवनको लक्ष्य त भगवत प्राप्ति भन्नुभयो, त्यो त सम्झिँदो रहेनछ नि त गुरुज्यू। त्यही त, त्यसैको लागि त बार गरिए सत्सङ्ग गर्नुपर्दछ। त्यस कारणले हामीसँग के प्यास लाग्यो, प्यास जगाउनको लागि सत्सङ्ग सुन्नु पर्दछ, अनि आँखा खोल्नको लागि पनि सत्सङ्ग सुन्नु पर्दछ। सत्सङ्गस्स विवेकस्स निर्मलम नयनद्वयम गरुड पुराणको प्रमाण छ। यो नै दुईटा खास हाम्रो नेत्र हो। हामीले यो नेत्र नपाएर हामी भ्रमित भएको हो। त्यस कारणले सत्सङ्ग अब हो, कतिलाई त सत्सङ्ग गर्नुपर्छ भन्ने नै थाहा छैन, अनि कसरी नेत्र खोल्छ त भन्दा यो चाहिँ जसलाई एउटा पूर्व जन्मको पनि पुण्यको उदयको संयोग भन्छ त्यसले अवश्य सत्सङ्ग पाउँछ। हामीले पूर्व जन्मदेखि नै एउटा सत्कर्म गर्दै आएका थियौँ, त्यसको उदय भएको व्यक्तिले अवश्य सत्सङ्ग पाउँछ। सत्सङ्ग पाएपछि नेत्र खुल्छ, नेत्र खुलेपछि ऊ जीवनलाई संयमित बनाउन सक्दछ। यो सत्सङ्गले पनि अलिकति व्यापारीकरण भएको छ कि गुरुज्यू, त्यो भएर पनि अलिकति बुझाउन नसकेको हो कि उहाँहरूबाट चाहिँ अलिकति त्यो स्वार्थ हाबी भएर पनि हो कि गुरुज्यू, के होला? हजुर, हिजो पनि मैले सत्सङ्गकै विषयमा यहाँ हाम्रो नित्य प्रवचनमा जोडेको थिएँ। त्यस कारणले सत्सङ्ग भनेको कि परिभाषा बुझ्नु पर्यो पहिला। सत भनेको नै परमात्मा हो, सत भनेको नै ईश्वर हो। उसको बोध गराउने चर्चा जहाँ हुन्छ, उसँग जोड्न खोजिने अभ्यास जहाँ गराइन्छ त्यसलाई सत्सङ्ग भनिन्छ। अब अहिले सत्सङ्गको नाममा, भागवतको नाममा हजुरले भन्न खोजे जस्तै हो, मानिसहरूले स्कुल बनाउन, विद्यालय बनाउन, यो बनाउन, त्यो बनाउन भन्ने न्युमा अर्थलाई प्रदान दिए। त्यो यज्ञलाई चाहिँ द्रव्य यज्ञ भनिन्छ। त्यसलाई ज्ञान ब्रह्म यज्ञ भनिँदैन, त्यसलाई द्रव्य यज्ञ भनिन्छ। हामीले परिभाषा पनि राम्रोसँग छुट्याउन जानेका हुँदैनौँ, अनि चाहिँ सबैलाई एउटैमा मुस्न खोज्छौँ। यो हाम्रो पनि कमजोरी हो। त्यस कारणले सत्सङ्ग भनेको त सत ईश्वरको चर्चा गरेर ईश्वर प्राप्तिको मार्गको व्याख्या हुने जो वर्णन छ त्यसलाई नै सत्सङ्ग भनिन्छ। त्यस्तो सज्जनको सङ्गलाई नै सत्सङ्ग भनिन्छ। सत्सङ्गको नाममा नै हामी नबुझेर अनि कुसङ्गमा पुग्छौँ भने त हाम्रो गल्ती हो। त्यस कारणले सत्सङ्ग र कुसङ्ग के हो हामीले छुट्याउनु पर्दछ। अनि यो जुन हजुरहरू जस्तो गुरुज्यूहरू, साधु सन्तहरू जो हुनुहुन्छ नि, उहाँहरू पनि ऐक्यबद्ध भएर अलिकति जान नसकिरहेको भन्ने कुराहरू आइरहेछ होइन। यसमा गुरुज्यूको के छ अलिकति धारणा? अब कतिपय हुनसक्छ आफ्नो केही स्वार्थ बोकिरहनु भएको छ भने उहाँहरूलाई त्यो सङ्कुचितपनले गर्दा ऐक्यबद्धतामा नहुनु होला। तर जो उदारमा हुनुहुन्छ उहाँहरूलाई त्यस्तो अवश्य पनि हुँदैन, छैन। धेरैभन्दा धेरैमा वास्तविक सन्तमा उदारपन नै हुन्छ, वसुधैव कुटुम्बकम हुन्छ। त्यस कारणले अब जसमा त्यो स्वार्थपन हुन्छ र देखावटी रूपमा नै यदि यस प्रकारको पेसा रूपमा यसलाई अप्नाइएको छ भने चाहिँ त्यो कदापि सम्भव छैन। त्यसको लागि त स्वयंले भक्तहरूले नै चिन्ने प्रयास गर्नुपर्दछ। अब कति अहिले चाहिँ युवाहरू धेरै चाहिँ अध्यात्ममा यो जुन अलिकति बुझ्न खोजिरहेका छन्, होमिन चाहिरहेका छन्। अब सही मार्ग निर्देशन पनि हुँदैन, घर परिवारबाट पनि त्यस्तो माहौल हुँदैन होइन। उनीहरू चाहेर पनि लाग्न सकिरहेका हुँदैनन्। के गर्नु पर्ला त? जुन सच्चा जुन जिज्ञासु प्यासीहरू हुन्छ नि, उनीहरूले चाहिँ के गर्नुपर्छ? उनीहरूले बेस कसरी बनाउनु पर्छ गुरुज्यू? कसरी त्यसरी लाग्दा चाहिँ उनीहरूको साधना पनि सही होस्, गुरु पनि सही प्राप्त गर्नुहोस्, र जुन अघि हजुरले भन्नुभयो नि लक्ष्य भगवत प्राप्ति, त्यो यात्रासम्म निरन्तर कायम राख्न चाहिँ मैले अघि नै भने, किनकि प्यासीले खोज्नु त पर्यो पहिला नम्बर। भोक लागेकोले अन्नको खोजी त गर्नु पर्यो। त्यस्तै अध्यात्मको प्यास लागेकोले अध्यात्म खोज्ने हो। खोज्ने क्रममा हामी कहीँ पनि पुग्न सक्छौँ। त्यस कारणले कस्तो चाहिँ हाम्रो प्यास छ त्यो अनुसारको हामीलाई उत्तर आइरहेको छ कि छैन त पहिला जिज्ञासा। गीतामा भगवानको भनाइ के छ भने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। हामी त्यो बुझ्नको लागि तत्त्वज्ञानीको साथमा के लिएर जानुपर्छ त? जिज्ञासा, प्रश्न लिएर जानुपर्दछ। मोक्षको मार्ग के हो, सफलताको यो मोक्षमा सफल हुने उपाय के हो, त्यस अनुसारको जिज्ञासा राख्दा त्यस अनुसार शास्त्र अनुकूलको प्रमाण अनुसारमा उत्तर आयो भने हामी त्यो सद्गुरुद्वारा अवश्य तर्दछौँ। अब कसैमा सामान्य कुनै कमी कमजोरी छ भने त्यसमा त्यो कमी कमजोरी देख्नु हाम्रो पनि कमी हुनसक्छ। त्यस कारणले हामीले गरेको निष्ठाले हामी तर्ने हो। उसको कमजोरी देख्दा हामी नै एउटा तल झर्ने हो। हामीले त शास्त्र अनुकूलको प्रमाण ज्ञान पाउँछौँ भने
कहीँ पनि लिन सक्छौँ। त्यस कारणले सङ्गत गर्दै जाँदा थाहा हुन्छ, जिज्ञासा राख्दै जाँदा थाहा हुन्छ, त हाम्रो जिज्ञासा अनुसारको हामीले उत्तर पाउँछौँ भने हामीले त्यहाँ अरू सामान्य उनका दोष आदिलाई अवलोकन गरिरहनु हुँदैन। किनकि दोष खोज्यौँ भने भगवानको पनि दोष पाइन्छ। अनि शास्त्र नजानेका, शास्त्र पनि नपढेका जुन हुन्छ नि अलिकति त्यस्ता मुमुक्षुहरूले चाहिँ के गर्नुपर्छ गुरुज्यू? हजुर, शास्त्र नजानेकाले शास्त्र जानेकाबाट बुझ्नु पर्दछ, शास्त्रको सार बुझेकाबाटै बुझ्नु पर्दछ। हजुर, त्यस कारणले त गुरुको संसर्गद्वारा, गुरुको आज्ञा निर्देशन पालन गर्दा, सद्गुरुको वाणीलाई विश्वास गर्दा नै पार हुने हो। हजुर, गुरु कृपा भगवत कृपाद्वारा नै पार हुने हो। भनेपछि यो सम्पूर्ण मनुष्यको लक्ष्य भनेको त्यही भगवत प्राप्ति नै हो, अन्तिम लक्ष्य। एकदम एकदम अन्तिम लक्ष्य। त्यो नभएसम्म उसले हजारौँ जन्म किन नलियोस्, तर ऊ कदापि शान्ति र आनन्दको अनुभूति गर्न सक्दैन। त्यस कारण अन्तिम सार मनुष्य जीवनको त्यही नै हो, भगवत प्राप्ति। त्यस कारण भगवत प्राप्ति नभएसम्म कयौँ जन्म बित्योस् तर उसले पूर्ण शान्ति र आनन्द प्राप्त गर्न सक्दैन। अन्त्यमा अब गुरुज्यूलाई चाहिँ अब यो जुन यो कोलमतेश्वर, अब हुन त अघि नै भनिसक्नुभयो हजुरले होइन, अब यहाँ साधनारत हुँदा होइन हजुरको अनुभवहरू, आध्यात्मिक अनुभवहरू अलिकति हामीलाई केही बताइदिन मिल्छ? अब हुन त म त्यस्तो आफूलाई यो हुँ, फलानु हुँ, साधक हुँ, ज्ञानी हुँ, भक्त हुँ, यो चाहिँ केही पनि भन्न चाहन्न। तथापि जसले भगवानमा दृढ विश्वास गरेर एक प्रकारको प्रयास गरिरहन्छ, जीवनमा त्यो प्रयासमा लागिरहन्छ भने उसलाई भगवानको पनि अनन्त कृपाको अनुभव हुन्छ। त हरेक पलमा हामीले जे चाह्यौँ, भगवानसँग हाम्रो एउटा प्रेमको सम्बन्ध बन्यो भने आफ्नो भक्त, प्रेम गर्ने भक्तलाई भगवानले पनि प्रेम गरिबक्सिँदो रहेछ। त्यस कारणले कयौँ सङ्कटहरूबाट पनि रक्षा गर्नलाई स्वयं त्यो जिम्मेवारी भगवानले लिनुहुन्छ र कुनै उसको साधारण आवश्यकता, एउटा सानो कुरा पनि हामीले मानिससँग मागेर काम चल्ने कुरा पनि भगवानले त्यो पूर्ति गरिदिनुहुन्छ। त्यस कारणले अब त्यो जो यस्तो कृपालु भगवान हुनुहुन्छ उनको हामी शरणमा पर्दछौँ, अभिमान रहित भएर पर्दछौँ भने हामीलाई अवश्य परमधाम पनि प्राप्त हुन्छ र अन्ततोगत्वा जीवन भगवत प्राप्तिमा सफल हुन सक्छ। यसको निमित्त हामीसँग कुनै अभिमान हुनु हुँदैन। न म ज्ञानी हुँ, न साधक हुँ, न भक्त हुँ, न कर्म गर्नेवाला कर्मी हुँ। यो कुनै प्रकारको अभिमान रहिरहँदा चाहिँ हामी कृपा पात्र बन्न सक्दैनौँ। अभिमान शून्य भएर गर्दा गर्दै, गरी त गरिरहनुपर्छ, गर्दा गर्दै पनि केही गर्न सकेको छैन, हे प्रभु मेरो कुनै सामर्थ्य छैन, हजुरको कृपाको मात्रै अभिलाषी छु भन्ने भावमा गयौँ भने केही न केही आनन्दको अनुभूति सबैलाई हुन सक्छ। अहिले फेरि हजुरले कुरा गरिहाल्नुभयो यो जुन अन्तस्करणको शुद्धि, यो साधना गर्नु भनेको अन्तस्करणलाई शुद्ध गरिरहनु हो कि के हो गुरुज्यू अलिकति? हजुर, एकदम साधना कस्तो किसिमको साधना? साधना धेरै प्रकारको छ। अब भन्नुपर्दा कोही साधना हुन्छ सिद्धिमा मात्रै पुर्याउने, संसारको आफूले चाहेको कुरा, कसैलाई साधनाको धेरै, अब शास्त्रको धेरै कुरा गर्ने अहिले फुर्सद नहोला, परन्तु साधना धेरै किसिमको हुन्छ। कोही प्रेत सिद्धिको साधना हुन्छ, कोही भूत सिद्धिको साधना, कोही अष्टसिद्धिको साधना, होइन? त्यस कारणले कस्तो साधना गर्ने त हामीले भन्दा साधना भनेको साध्नु हो, आफूलाई साध्नु, आफूलाई माझ्नु हो, पखाल्नु हो, भित्रका अन्तस्करणका विकारहरूलाई पखाल्नु हो। त्यसको निमित्त गरिने जो सात्विक आराधना हुन्छ त्यसलाई साधना भनिन्छ। स्वयं शुद्ध भएर मुक्त हुनको लागि अथवा भगवत प्राप्तिको आनन्द लिनको लागि जो माझिने क्रियाहरू हो ती सबै साधना हुन्। हजुर चाहिँ कुन सम्प्रदायबाट वा कसबाट? संसारको सृष्टि सबै भगवानकै हामी अंश हौँ, परमात्माकै सबै एक अंश हौँ। त्यस कारण सबैको लक्ष्य परमात्मा नै प्राप्ति हो। तथापि एउटा विशेष गुरुको निर्देशनमा चल्नको लागि एक सत्सम्प्रदायको जरुरी हुन्छ। त्यसको निमित्त सत्सम्प्रदाय विहीनाय सर्वाते निष्फला क्रिया साण्डिल्य स्मृतिमा वर्णन भएछ, अरू शास्त्रमा वर्णन भए जस्तै त्यो आवश्यक रहेछ। त्यस कारणले सम्प्रदाय भनेको सङ्कुचितता होइन, सम्प्रदाय विशाल हो। सम्प्रदायले विशेष ज्ञान प्राप्त गर्न सक्छ सम्प्रदायमा। त्यस कारणले मैले पनि सम्प्रदायलाई स्वीकार गरेको छु र स्वीकार गरे तापनि अरू सम्प्रदाय कमजोर होइनन्, अरू सम्प्रदाय भन्दा यो महान भन्ने यसो अभिमान राख्नु हुँदैन, राखिँदैन। त्यस कारणले भगवान श्रीमन नारायण लक्ष्मी नारायणलाई इष्टदेव रूपमा मान्ने श्री वैष्णव सम्प्रदायको म एक दीक्षित व्यक्ति हुँ, जो हाम्रा मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजी महाराज हुनुहुन्छ, उहाँसँग दीक्षा लिएको। कति वर्ष अगाडि? करिब 18 वर्ष भयो। 18 वर्षदेखि त्यही साधनामा साधनारत हुनुहुन्छ, तल्लीन। हजुर, हस्, धन्यवाद गुरुजी। एकदम, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।